Hello guys, welcome to my YouTube channel. आज मैले OnePlus को ड्यास चार्ज अनबक्स गर्न गइरहेको छु। धेरै ठाउँमा गएर बुझ्दा वा चेक गर्दाखेरि चाहिँ हामीले टाइप सी चार्जरहरु चाहिँ धेरै भेटाउँछौं, तर त्यसले चाहिँ हाम्रो मोबाइलमा र्यापिड चार्ज अथवा फास्ट चार्ज चाहिँ सपोर्ट गर्दैन। आज मैले यो ड्यास चार्ज अनबक्स गर्न गइरहेको छु। ल सुरु गरौँ है त। यसको लेन्थ चाहिँ 100 cm और 1 मिटर रहेको छ र यो चाहिँ चाइनामा बनेको प्रोडक्ट हो। यसको प्याकेजिङ चाहिँ यस्तो रहेको छ। यसको प्राइस चाहिँ रहेको छ, यसको प्राइस चाहिँ 950 परेको छ मैले किन्दा चाहिँ। हजुरहरुले यो डिफरेन्ट प्राइसमा पाउन सक्नुहुन्छ। यसको दुईटा भर्जन रहेको छ। यो चाहिँ 950 रुपैयाँ को र अर्को चाहिँ मैले बुझ्दा अनुसार 1600 रुपैयाँ भनेको थियो, तर मैले चाहिँ मिडल रेन्जको नै लिएको छु। सबैजनाले धेरै महँगो अफोर्ड गर्न सक्नुहुँदैन, त्यसैले मैले चाहिँ यो मिडल रेन्जको नै अनबक्स गर्न गइरहेको छ। र यो चार्जर रहेको छ यस्तो। OnePlus को यो ड्यास चार्जर चाहिँ अहिलेसम्म जानिएकोमा फास्टेस्ट चार्जर भनिएको छ। र चार्ज गरेर चेक गरौँ है त। ल गाइज, मैले चाहिँ यो अहिले स्क्रिन रेकर्ड गरिरहेको छु। ल चेक गरौँ है त फास्ट चार्ज हुन्छ कि हुँदैन। ल तपाईहरुले हेर्न सक्नुहुन्छ यो फास्ट चार्ज भइरहेको छ। हजुरहरुले हेर्न सक्नुहुन्छ यो फास्ट चार्ज भइरहेको छ। र यो चार्जर चाहिँ हजुरहरुले OnePlus को अथराइज शपहरुमा गएर किन्न सक्नुहुन्छ।